यति बेला हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 1 स्थित परदेशी एग्रो कृषि फर्ममा आइपुगेका छौँ। मेन प्रेरणा भन्नुपर्दा चाहिँ यस्तो भयो क्या, मेरो मम्मी बिरामी हुनुहुन्थ्यो है। अनि मेरो मम्मी बिरामी हुनुभएको कारण उहाँलाई चाहिँ प्लास्टिक एनिमिया भएको थियो। अनि हामी हस्पिटल बसाइ भयो हाम्रो है। हामी अपोलो बस्यौँ दिल्ली, अनि त्यसपछि हामी काठमाडौँ बस्यौँ। सिभिल हस्पिटलमा मम्मीको ट्रिटमेन्ट हुन्थ्यो। त्यो कारणले गर्दा अब मम्मीलाई सधैँ ब्लड लगाइराख्नु पर्ने कारण हामी अब यहाँ घर छाडेर हामी काठमाडौँ गयौँ है। अनि काठमाडौँ जाँदाखेरि त्यो ठाउँमा अब मम्मीलाई चाहिँ अर्ग्यानिक खानाहरू खोजेर खुवाउनु पर्थ्यो है। अनि त्यो पनि भयो है, ओहो अर्ग्यानिक यस्तो रहेछ भन्ने भयो। अनि अर्को कुरा मलाई लाग्यो अब स्वास्थ्यको कुरा गरिहाल्नु भयो होइन। स्वास्थ्यमा अब मेन हाम्रो स्वास्थ्य भनेको चाहिँ किचन रहेछ के। किचन चाहिँ हाम्रो मेन हस्पिटलै रहेछ। अनि हस्पिटल किचन राम्रो भने हाम्रो स्वास्थ्य हुन्छ भने हामी हस्पिटलै किचन भयो, त्यसरी मैले बुझेँ। अनि अर्को कुरा के भने अब किचनमा कहाँबाट खाना आउँछ त होइन। किचनमा खाना कहाँबाट आउँछ त, खेतबारीबाटै आउने हो। अनि खेतबारीमा हामी लागि पर्नुपर्ने रहेछ भनेर कसरी मलाई आयो भने अब हामी दौडधुप गर्छौँ होइन, यताउता गर्छौँ, हामी हरेक क्रियाकलाप गर्छौँ नि, लास्टमा हामी खानामै ठोकिँदो रहेछौँ क्या। हामी यो पेटकै लागि रहेछ, हामी जता पनि यता गर्छौँ उसो गर्छौँ, हामी अफिस धाउँछौँ होइन। हामी कसैसँग अब पैसाको लागि भनौँ न यताउता गर्छौँ, त्यो पैसा के को लागि त, खानाको लागि खर्च गर्छौँ नि त। त्यसैले गर्दाखेरि यो कृषिमा चाहिँ हामी लाग्नुपर्ने रहेछ है होइन। यति कहाँ हाम्रो खेतबारी बाँझो छ, हामी यो खेतबारीमा लागि पर्यौँ भने हामीलाई खान मात्रै पुग्यो भने हामी कोहीसँग हामी कुस्ती पनि खेल्नु पर्दैनौँ होइन, हामी विदेशिनु पनि पर्दैन। त्यो कारणले गर्दा अनि अहिलेको पिँढीहरू विदेशीको अवस्थामा काठमाडौँ बसाएपछि धेरै कुरा मलाई थाहा भयो। हामी हाम्रो भाइहरू विदेश जानको लागि एयरपोर्टसम्म पुर्याउनु जाँदाखेरि त्यसले पनि मलाई प्लस पोइन्ट गर्यो के त्यो है। अहिलेको युवाहरू त्यसरी आमै कस्तो माया लागेर आउँछ क्या, उहाँहरू चाहिँ त्यो एकदम लाइनमा क्या विदेश जानको। मलाई त त्यो कुराले एकदम धुरुक्क बनाएको क्या। अनि त्यसपछि मलाई चाहिँ होइन कृषिमा लागौँ त कस्तो हुने रहेछ भनेर यो अनुभव पनि हो गर्दैछु। तपाईँको प्रेरणाको कृषिमा लाग्नु प्रेरणाको स्रोत चाहिँ तपाईँको मम्मी हुनुहुन्छ त्यसो भए, जहाँ चाहिँ तपाईँले अर्ग्यानिक खानाको लागि चाहिँ अर्ग्यानिक तरकारी अथवा अर्ग्यानिक खानाको लागि निकै दौडधुप गर्नु पर्यो, त्यो बेलामा पाउँदैन थियो त्यति सहज रूपमा। अनि त्यसैको सहजताको लागि तपाईँले कृषिमा लाग्नुभयो। कृषि गर्नुपर्छ तर अर्ग्यानिक कृषि पनि चाहिँदो रहेछ है भनेर चाहिँ मेरो प्रेरणाको स्रोत चाहिँ साँच्चै नि मम्मी नै हुनुहुन्छ होइन। हामीले खाना त नखाइ बस्दैन थियौँ, हामी खानै खान्थ्यौँ नि त, तर बिरामीलाई भनेपछि हामीले अर्ग्यानिक खालको खानाहरू खुवाउनु पर्थ्यो नि त। त्यसैले त्यो चाहिँ हो, अर्ग्यानिक कृषि त गर्नुपर्छ तर अर्ग्यानिक नै हो है भनेर चाहिँ मम्मी नै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत चाहिँ। के तरकारी लगाउनु भएको छ अहिले? अहिले मेरोमा के छ भने बोडी छ, सिमी बोडी होइन। अनि यो सागहरूमा चाहिँ यो चम्सुर पालुङ्गो, लाफा साग छ है। अनि यो सोप छ, धनियाँ छ, खोर्सानी छ, टमाटर छ है। अनि त्यसपछि उता यो के भन्छ उता यो उहरू छ कि रायो सागहरू, अनि भान्टाहरू छ, त्यस्तै छ। के छ यहाँ रसायनिक मलहरू युज गर्नुहुन्छ कि प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? ए होइन होइन, रसायनिक एउटै छैन। ल्याब टेस्ट गर्ने हो भने 85% मेरो अर्ग्यानिक नै आउँछ होला क्या। के मल प्रयोग गर्नुहुन्छ? यस्तो छ, मेरो राँगा छ 10वटा, अनि भैँसी छ, अनि यो उहरू छ। त्यसैले त्यो मलहरू नै युज गर्छु क्या म। अनि तपाईँहरूको यहाँ फलेको जुन उत्पादन हुने तरकारीको बजार कता हो? बजार मेरो गाईहाटबाट आउनुहुन्छ, अनि त्यसपछि यहाँ वरिपरि ओल्लो गाउँ पल्लो गाउँबाट पनि आउनुहुन्छ। अनि कतिले चाहिँ अब अर्ग्यानिक भनेर अब जसले बुझ्नु भएको छ नि हामीले अर्ग्यानिक नै खानुपर्छ है भनेर कतिलाई त थाहा छ नि त, उहाँहरू चाहिँ आउनुहुन्छ क्या, धाई पनि आउनुहुन्छ। अनि त्यो मेरो मूल्यमा लानुहुन्छ। के छ बजार, यहाँलाई बजारको कुनै समस्या छ कि छैन? अहिले यो मेरो जति उत्पादन गरेको छु नि यसको लागि चाहिँ मलाई बजार समस्या कुनै पनि भएन अहिलेसम्म। सहज छ, मान्छेहरू यहीँ आइदिनुहुन्छ? एकदम सहज छ। सन्तुष्ट हुनुहुन्छ? एकदम दङ्ग छु। अब तपाईँको अहिले कति बिघामा गर्नुभएको छ यहाँनिर? अहिले मेरो यो कम्पाउन्ड चाहिँ 3.5 बिघाको हो होइन, तर पुरैमा छैन नि त। मेरो अब पशु पक्षी पनि छ, त्यसैले यो कति जति होला 15 कट्ठा जतिमा छ तरकारी चाहिँ। टनेलो चाहिँ टनेल 15 कट्ठा जतिमा छ। कतिवटा टनेल छन् यहाँ?
टर्नेलो मेरो 16वटा हो टर्नेलो। तर यो टर्नेलको यो हिसाब गर्ने हो भने 10 मिटरको हुँदो रहेछ होइन, 35-36वटा टर्नेलोको चाहिँ हो रहेछ। यहाँ माछा छ। कुन माछा लगाउनु भएको? यसमा मैले कोत्री माछा लगाएको छु कि आफै सन्तान दिँदो रहेछ अनि सजिलो पनि हुने हामीलाई। हजुर, कतिवटा पोखरी छ अहिले तपाईँसँग? यो एउटा पोखरी भयो माछाको लागि, अनि उता हाँसहरू स्विमिङ गर्नको लागि उता बनाएको छु। 2टा छ सानो सानो। हाँस चाहिँ सुरु गरिसक्नु भयो? हाँस छ, अहिले त चिनी हाँसहरू लगाइराखेको छु, अनि मैले प्लस उता अर्डर गरेर आएको छु होइन। हाँसहरू चाहिँ उता यो खोलाले कटान गरेको छ क्या मेरो जग्गा। अब त्यसमा चाहिँ पोखरी बनाएर त्यो सबै अब 8-10 हजार हाँस पाल्ने योजनामा छु। जस्तो यहाँको चाहिँ अप्ठ्यारो परिस्थिति, कठिन परिस्थिति के भन्नुहुन्छ भने प्रमुख समस्या चाहिँ पानीको। हजुर, यो अलिक डाँडो परेको हुनाले यहाँ चाहिँ असारसम्म चाहिँ तरकारी खेती गर्न सम्भव छ यो भूगोलमा। र हामीले यो जग्गालाई चाहिँ सेलेक्सन गरेका थियौँ। सुरुको अवस्थामा हामीलाई थाहा थिएन, अहिले चाहिँ हामीले पानीको समस्या भनेको चाहिँ महसुस भएको छ। अब यसको लागि चाहिँ हामीले स्थानीय सरकारसँग कोर्डिनेसन गरेर हामीले फर्महरू कम्पनी पनि दर्ता गरिसकेका छौँ। अब हामी चाहिँ यो प्रोग्राम लिएर चाहिँ हामीले यस्तो समस्या छ भनेर चाहिँ यो हामी प्रपोजल बनाएर लिएर जानेछौँ। आशा छ हामीले स्थानीय सरकारले चाहिँ एउटा युवाहरूलाई चाहिँ कृषि क्रान्ति सफल बनाउनको लागि, कृषि उत्पादन बढाउनको लागि स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षा राखेका छौँ हामी त्यो विषयमा। कतिजना रोजगारी दिनुभएको छ यहाँ? तपाईँको हामीले निरन्तर चाहिँ रोजगारी 4 देखि 5 जना दिएको छौँ। त्यस्तो कतिपय अवस्थामा जस्तो 10 कट्ठामा एकैचोटि बाली लाउनु पर्ने भने त्यस्तो अवस्था हामीले चाहिँ अवस्था हेरेर, जस्तो कहिलेकाहीँ 10 देखि 12 जना पनि हुन्छ, कहिलेकाहीँ 2-3 जना पनि हुने गरेको हुन्छ। अवस्था हेरेर भनौँ न, लार्जेस्ट रूपमा बाली लाउने भयो भने त्यो समयमा धेरै कामदारहरू लगाउँछौँ। जस्तो अब कहिलेकाहीँ काम नभए बेला चाहिँ स्थायी नियुक्ति जुन 2-3 जना हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दबाई सबै विषादीहरू प्रयोग गर्ने, अलिअलि सामान्य, अनि त्यसपछि पानी लगाउने कार्यक्रममा अगाडि हुनुहुन्छ भनौँ न। के भन्नुहुन्छ अहिलेको युवाहरूलाई? त्यत्तिकै रोजगारी छैन भन्नुहुन्छ उहाँहरू, के सम्भावना छ नेपालमा? तपाईँको धेरै सम्भावना छ। विदेशमा पनि तपाईँको 1 देखि 1.5 लाख रुपियाँ भनौँ या 2 लाखै लगानी गर्नुपर्ने हुन्छ खाडी मुलुक जानको लागि पनि। यदि तपाईँ हामी जस्तो युवाहरूले चाहिँ आफ्नो जोस जागर देखाएर चाहिँ देशमै केही गर्छु भन्यो भने अन्य विकल्प धेरै छन्। त्यो विकल्प नदेखेर तपाईँहरूले चाहिँ यही हाम्रो उर्वराहीन माटोलाई हेरेर चाहिँ म कृषि गर्छु भन्नुभयो भने तपाईँहरू कृषिमा लागेर कृषिबाट पनि सफल हुन सक्नुहुन्छ। तपाईँ मात्र होइन, तपाईँ सिङ्गो समाजलाई सफल गर्न सक्नुहुन्छ, राष्ट्रलाई सफल गर्न सक्नुहुन्छ। त्यस कारणले जति पनि युवाहरू चाहिँ मैले यो देशमा रोजगार पाइनँ भने तपाईँ जति पनि भौतारिरहनु भएको छ, यो देशलाई केही दिनको लागि भनौँ या समाजलाई केही दिनको लागि तपाईँहरू कृषि पेसामा आबद्ध हुनु चाहिँ म अनुरोध गर्न चाहन्छु। यो हो सनफ्लावर हो। यहाँको चाहिँ नि अहिले युवाहरूले चाहिँ नि सब्जी खेती लिनुभएको छ, त्यसले गर्दाखेरि यहाँ हामीलाई एकदम सहज पनि परेको छ र सुविधा पनि छ। किनभने यो अहिले विषादी युज नगरेकोले गर्दाखेरि हामीहरूलाई स्वच्छ चाहिँ नि के अरे तरकारीहरू चाहिँ नि खान फलिफाप छ। त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ एकदमै राम्रो परेको छ। यहाँको उपभोक्ताहरू, यहाँको जनताहरूलाई पनि जति पनि अब चाहिँ नि यहाँ किन्न आउँछन्, अब यहाँ सस्तो पनि परेको छ र सस्तो पनि दिनुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि हामीलाई धेरै धेरै खुसी छ। धेरै धेरै धन्यवाद उहाँहरूले, युवा केटाहरूलाई चाहिँ अब चाहिँ यहाँ तरकारी खेतीमा चाहिँ नि उपलब्ध गर्नुभयो, हामीहरूलाई पनि उपलब्ध भयो। अब त्यसले गर्दाखेरि उहाँहरूलाई एकदम धन्यवाद छ र एकदम राम्रो छ। शुभकामना दिँदैछु म यसको लागि। कि यहाँनिर युवाहरूले यो तरकारी खेती गरेपछि यहाँका केही स्थानीयहरूले रोजगारी पनि पाउनु भएको छ होइन? पाएको यहाँको चाहिँ स्थानीयहरूले चाहिँ रोजगार पनि पाउनु भएको छ। यहाँ 24 घन्टा जस्तो चाहिँ युवाहरूले चाहिँ त्यो रोजगार खोजेर चाहिँ यसरी ल्याइदिनुपर्छ भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ। हामी उहाँ युवा केटाहरू पनि जानुहुन्छ र म पनि गएर खोजेर ल्याएर चाहिँ उहाँहरूको चाहिँ यहाँ रोजगार पाइराख्नु भएको छ। म यही भैँसी बाख्रा पहिला के गर्नुहुन्थ्यो यहाँ गर्नुभन्दा अगाडि? म वायरिङ गर्दै थिएँ। वायरिङ गर्नुहुन्थ्यो? हजुर। वायरिङ र अहिले यो कृषि फर्ममा कुन चाहिँ राम्रो? हजुर,
म सानैदेखि कृषकको छोरा भएपछि कृषिमै अलिक ठिक लाग्यो। कृषि ठिक छ। हजुर यो चाहिँ तपाईँलाई आनन्द आउँछ यो काम गर्दा? हजुर ठाउँ पनि राम्रो छ, त्यही भएर हजुर। यहाँ वातावरण राम्रो भएपछि यतै काम गर्नु सही भइरहन्छ। म राम्रो भएपछि के छ, तपाईँ खुसी हुनुहुन्छ? हजुर ठिकै छ, खुसी नै छु। यहाँ काम गरेपछि तपाईँलाई सहज परिवारको लागि सहज हुन्छ कि हुँदैन कमाइको हिसाबले? नयाँ नयाँ हो, म जस सोचिरहेको छु ठिकै हुन्छ होला। यहाँ यसो तरुलमा यसो काम गरिन्छ। खेती गर्नुहुन्छ यहाँ? खेतीमा खनखान गरिन्छ खेतीमा। अनि त्यही हो, अब तरुलमा यसो गोडगाड गऱ्यो। घर कहाँ? असार। साह्रै यहीँ बस्नुहुन्छ? हजुर। कस्तो छ यहाँ? यहाँ ठिकै छ, राम्रो छ? राम्रो। खुसी हुनुहुन्छ? खुसी छ। रोजगारी पाउनु भएको छ? पाइएको छ। यही फर्ममा अहिले म 1 वर्ष हुन लागेको, काम गर्न लागेको। अब रोजगारी अहिले मैले यहाँ पाइरहेको छु। अब आफ्नो स्थितिले गर्दाखेरि त्यही भएर अब अहिलेसम्म अहिलेको हालचालको लागि अहिलेसम्म राम्रै छ। के गर्नुहुन्छ तपाईँ यहाँ? अहिले यहाँ अब हाम्रो यहाँ अब यो तपाईँको यो बिरुवादेखि लिएर पानी लाउनेदेखि लिएर यो डोल हान्नेदेखि लिएर हाम्रो हरेक कुरामा अहिले यहाँ हामीलाई अनुभव आइरहेको छ। पहिला यहाँ रोजगारी यहाँ काम गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो? अब पहिला हाम्रो अहिले योभन्दा पहिला हामी अब विदेश गएको थियो। म 6 महिना वर्ष दिन हुन लागेको अहिले यहाँ भाइहरूको फर्ममा अहिलेसम्म हामीले यही कृषिबाट अहिले हामीले यसो गरिखाने मेलो गरिरहेको छु। यहाँ युवाहरूले कृषि खेती गर्नुभएको रहेछ, जस्तो यहाँको स्थानीयलाई पनि रोजगारी दिनुभएको रहेछ। कस्तो कस्तो खेती यहाँ हुन्छ? कस्तो कस्तो तरकारी उत्पादन हुन्छ? अब यहाँ उत्पादन तरकारी तपाईँको टमाटर, अब खोर्सानीदेखि लिएर खोर्सानी अनि काउलीहरू, भ्यान्टाहरू हरेक किसिम हुन्छ। यहाँ गर्न सके हुन्छ। यहाँ अब मिहिनेत चाहिँ गर्नु पर्यो, मिहिनेत नगरेको फल चाहिँ पाइँदैन। म चाहिँ यहाँ पर्तागादेखि अलिक माथिपट्टि छिमेकी परेँ। अनि म पनि यहाँ चलाउन त म सिटी व्यवसायको हो, यातायात व्यवसाय। तर मलाई नै कृषि प्रधान देश भएको कारणले कृषक बनेर केही यो बाली नाली नगदे बालीहरू लगाउने इच्छा भएको कारणले यहाँ चाहिँ यो ठाउँ राम्रो छ। यहाँ मेहनत गरिरहनु भएको छ। अनि यो प्रविधिले यो काम गरेको देखेर चाहिँ अनि मलाई पनि एउटा इच्छा जागेको कारणले यो ठाउँमा चाहिँ हेर्न आएको छु। अहिलेको मेरो अपेक्षा स्थानीय सरकार या प्रदेश र सँगसँगै एउटा मात्र के अपेक्षा भन्दाखेरि पानीको स्रोत चाहिँ तपाईँको यहाँ अलिक पानीको समस्या छ। तपाईँको खानेपानी पनि यहाँनिर सामान्य कलमा पनि आउनपछि चैत वैशाखतिर गाह्रो। अब अहिले पनि पानीको समस्या छ। यहाँ अलिक सङ्कट चाहिँ अहिले पानीको हो। अनि त्यति नै र अनि एउटा मेसिन जस्तै यहाँनिर एउटा सामान्य हामीलाई पैसाका चाहिएन, नितान्त हामीले सरकारसँग चाहिँ पैसा अपेक्षा गरौँ भने चाहिँ त्यो चाहिँ हाम्रो महत्त्वाकांक्षा बढेर गयो। सरकारको पैसा खाने सकिन्छ, त्यसपछि काम नगर्ने, त्यसमा होइन। दुईवटा एउटा उपकरण कस्तो खालको उपकरण भन्दा जस्तै ड्याङ बनाउने, मल्चिङ प्लास्टिक बिछ्याउने यस्ता खालका उपकरणहरू त्यो चाहिँ कृषि क्षेत्रको यान्त्रिकरणभित्र पर्छन्, आधुनिकीकरणमा पर्छन्। हामीलाई पानी र यहाँनिर त्यस्तो खालको यान्त्रिकरणहरूको चाहिँ हामीलाई स्थानीय सरकारले सहयोग गरिदियो भने चाहिँ हामीलाई ठुलो सहयोग हुन्थ्यो। त्यो भयो भने चाहिँ सरकारको लगानी पनि कहाँ हुन्थ्यो त, हामीले कामै गरेर खान पाउँथ्यौँ। त्यसबाट त अझै त्यो एउटा स्रोत साधनहरूलाई त हामीले सदुपयोग गरेर फेरि सदुपयोग गरेर त पैसा कमाउन नै लगाउन सक्थ्यौँ नि त। त्यस्तो छ। अनि अर्को कुरा, अब स्थानीय सरकारले मलाई चाहिँ अलिक अर्ग्यानिक बनाउनलाई अलिकति प्राविधिकहरू सहयोग गरिदिएदेखि त्यो एकदम राम्रो हुन्थ्यो। जस्तै अब अर्ग्यानिक गर्न पाए धेरै राम्रो हुन्थ्यो। तपाईँको अलिअलि अर्ग्यानिकमा अब्स्ट्याकलहरू त छ, तर पनि नसक्ने भन्ने सम्भावना चाहिँ छैन। सम्भावना छ, तर सहयोग अब आफू पनि अब कम मात्र त्यसमा तालिम ट्रेनिङहरू सबै कुरा कमै मात्रा हो। अब कति कुराहरू त युट्युबहरू लगायत अब सञ्चार माध्यमहरूलाई हेरेर पनि छ। त्यस कारणले अब यहाँनिर आएर कसैले गरेर माग्न पनि गएको छैन अहिलेसम्म।
हजुर तपाईँको माग्न नगएको भन्दा पनि एकचोटि अब यहाँ वडा अध्यक्ष पशुपति चौधरी हुनुहुन्छ यहाँ 13 नम्बरको, उहाँले बाटामा देखेर नै रहेछ अब बोलाएर अब त्यहाँनिर के भन्नुभयो भने अलिकति म तपाईँहरूलाई सहयोग गरिदिन्छु भनेर भन्नुभयो र 4वटा मल्चिङ र 5वटा टनेल प्लास्टिक सहयोग गरिदिनु भएको थियो। टनेल प्लास्टिक लगाउन सकिएन, तर अहिले पनि टनेल प्लास्टिक सेफै राखिएको छ। अर्को साल त्यसको तपाईँको प्लास्टिक मात्राले के भयो भने बाँसको लगाउँदाखेरि यहाँनिर हावाको बाबले गर्दा चापको मात्रामा ज्यादा भएर त्यसले उडाएर पछि हामीले राख्यौँ। अनि मल्चिङ प्लास्टिक चाहिँ 4वटा गरिदिनु भएको थियो। मल्चिङ प्लास्टिक हामीले अहिले उपयोग गरिरहेका छौँ। त्यसलाई दोस्रो पटक पनि हामीले उपयोग गर्यौँ मल्चिङ प्लास्टिकलाई। अब हाम्रो स्थानीय सरकारसँगको अपेक्षा भनेको एउटा त तपाईँको हामीलाई पानीको, हजुर अहिले मुख्य समस्या भनेको हामीलाई पानी, अनि दोस्रो समस्या भनेको हामीलाई उपकरण। एउटा सामान्य ड्याङ हान्ने उपकरण भइदिएदेखि हाम्रो समयमा बाली लाउन सक्ने। जस्तै अहिले हाम्रो यो एउटा मेसिन छ, यो मेसिनबाट हामीलाई 10 कट्ठा एक दिनमा बिहानदेखि बेलुकासम्म गर्दाखेरि काम गर्दाखेरि 10 कट्ठा मात्र बाली लगाउन सक्ने सम्भावना छ। त्यो भइदिएदेखि हामीले दिनको 3-4 बिघा एकैचोटि बाली लगाउन सक्ने सम्भावना हुन्थ्यो। त्यति गर्दैदेखि हामीलाई ठुलो साथ सहयोग हुन्थ्यो। के छ जोखिम के छ कृषि क्षेत्रमा? तपाईँको जोखिम त तपाईँको प्रत्येक पाइलामा छ। कृषिमा अब यत्रो 5 बिघामा तपाईँको यहाँनिर आधुनिक उपकरण सहितको ग्रिन हाउस निर्माण गरेर गर्न सक्ने सम्भावना हुँदैन, किनकि यहाँनिर अरब तपाईँको 2-3 करोडले पनि पुग्दैन यहाँनिर संरचना निर्माण गर्दाखेरि। तपाईँको जोखिम त पहिलो कुरा त मौसमै हो, वातावरणै हो। कृषिको लागि त खुल्ला ठाउँमा गर्दाखेरि तपाईँको कहिले अब बतास आउँछ, बतास आएर लटरम्म फलेका बालीहरू सुहा बनाइदिन्छ, कहिले असिना पानी आउँछ त्यो बाली फेरि सुहा बनाइदियो, कहिले अब ठुलो भेलबाडी आउँछ असारमा, अब त्यो धेरै पानी जम्मा भयो भने सुहा भयो। मतलब अब कस्तो अवस्थामा कृषकले पैसा आय आर्जन गर्ने भन्दाखेरि तपाईँको त्यो सबै मौसमहरूलाई चाहिँ हेरेर, जति बेला चाहिँ प्रतिकूल हुँदैन, जति बेला चाहिँ अब यो मौसम अनुकूलता हुन्छ त्यति बेला फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने अब यति बेलाको सिजन, यो सिजनेबल तरकारी भनेर हामी जुन भन्ने गर्छौँ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि भाउ हुँदैन। तपाईँको मौसमी बालीमा भाउ हुँदैन। त्यसमा चाहिँ अब हामीले अब जस्तै 10,000 बोट खोर्सानी लगायौँ भने 1000 बोट खोर्सानी 10,000 बोट खोर्सानी लगायौँ भने त्यस्ता 10,000 बोट हामी एकजनाले रेखदेख गरेर ल एउटा उसमा आउला, त्यसबाट अलिकति हामीलाई भाउ नभए पनि फाइदै हुन्छ। तपाईँहरूको उत्पादन भएको तरकारी आफै बजार लानुहुन्छ कि कोही आउनुहुन्छ यहाँ? अब जस्तै हामी कहिलेकाहीँ कस्तो पनि गर्छौँ, हामीले सुरुमा चाहिँ के गर्यौँ भन्दाखेरि सानो कटगराहरूलाई हामीले आफै लगेर दियौँ। अहिले पनि के हुन्छ भने अर्डर आउँछ, अर्डर आइसकेपछि हामीले टिपेर त्यसलाई ग्रेडिङ गरेर लेबलिङ गरेर ठ्याक्क राखिसकेपछि अनि अटोमा पठाइदिने, अनि उनीहरूले उहाँले रिसिभ गर्छ। अहिले चाहिँ अलिक होलसेलरहरूले बेसी लान्छ त्यो सानो पसलले भन्दा पनि। त्यति धेरै समस्या अहिलेसम्म छैन। तपाईँको कस्तो समस्या छ भन्दाखेरि त्यही हो, भाउ हो। तपाईँको प्राइस नै हो। जस्तै बाहिरको तरकारी अब यहाँको भन्दा सस्तो परेर आउँछ इन्डियाको, सस्तो पर्दाखेरि तपाईँको यहाँलाई अब हाम्रो उपकरण छैन, श्रम ज्याला, अब त्यसमा पनि अब लागत खर्च कस्ट अब प्रति केजी नै बढेर गएको हुन्छ। अब त्यो बढेर गएको उसमा चाहिँ अब घट्न सक्ने उपाय भनेको तपाईँको सुरु नै देन हो, उपकरणै हो। उपकरण ज्याला घटाउनु पर्यो, छिटो समयमा राम्ररी गर्नु, बेसी फलाउनु पर्यो। त्यो भयो भने अलिक मार कम पर्ने हो। बजारको त्यही हो, अब हाम्रो प्रति केजी कस्ट चाहिँ महँगो हुन्छ, बजारमा सस्तो पाइन्छ, सस्तो दिनुपर्छ। समस्या त्यही हो। के छ अनि स्थानीय सरकारबाट तपाईँलाई केही व्यावसायिक तालिम, उपकरणमा राहत, अरू केही यस्तो योजनाहरू त निकै छ कृषि क्षेत्रमा, यहाँको स्थानीय सरकारबाट चाहिँ के सुविधाहरू पाउनुपर्छ? अब अहिलेसम्म लिएको छैन। अस्ति मात्र अब सूचना खोलेछ, त्यो थाहा पाइएन। तपाईँको कस्तो भयो भन्दाखेरि छुट्यो त्यो अब स्थानीय सरकारको दोष पनि त राम्रो। अब स्थानीय सरकारले त अब एउटा बजेट, निश्चित बजेट निकाल्ने हो, त्यो चाहिँ पुरानो बजेटदेखि निकाल्दै आएको हुन्छ, तर त्यसमा अलिअलि फरक गरेर पनि निकालेको हुन्छ। अब हामी गएनौँ, त्यसमा हाम्रो गल्ती हो। जस्तै त्यसमा मैले सरकारलाई दोष दिन छैन। अब त्यसमा अब निकट भविष्यमा पनि अब त्यस्ता खालका योजना आउँछन्, अहिले नपरे पनि केही छैन। तर अब अर्को कुरा चाहिँ नेपालको कृषि सेक्टरको कालो लाग्नलाई चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि, जस्तै म एबिसिडी एउटा व्यक्ति कोही गएर म यस्तो काम गर्छु, मलाई यति पैसा दिनु पऱ्यो, यति अनुदान दिनु पऱ्यो, यति समयको लागि, जस्तै 5 वर्ष 10 वर्षको लागि, त्यो चाहिँ सरकारले दिन सक्ने एउटा प्रावधान बनाउनुपर्छ। किन भन्दाखेरि तपाईँको उसले 5 वर्ष 10 वर्ष दिएन भने के गरेर उठाउने भन्दाखेरि तपाईँको
उसलाई अब एउटा कुरा त त्यसरी 5 वर्ष 10 वर्षको लागि सरकारले फ्रीमा लोन दियो भने त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि त्यो चाहिँ आफूले बिस्तारै तिर्दै गइन्छ क्या बिस्तारै तिर्दै जाँदाखेरि अन्तिममा कृषकबाट पनि अब कसरी उकास्ने त भन्दाखेरि पुनः फेरि त्यो पैसालाई चाहिँ अर्को ठाउँमा लगानी गर्ने जस्तै मैले मलाई सरकारले 5 लाख दियो लगानी गर्नलाई एक्सनको लागि मानिलिउँ त्यो चाहिँ 5 वर्ष अवधि सकिन्छ 5 वर्ष पछाडि त्यो पैसा फेरि के गर्ने मैले सरकारलाई फिर्ता गर्ने ब्याज बिना नै त्यो पैसा नितान्त फिर्ता गर्ने त्यो पैसा फेरि अर्को ठाउँमा लगानी गर्ने त्यसरी चाहिँ एउटा विकास गर्ने चाहिँ विकास हुनसक्छ अनि अर्को कुरा नेपालमा अब फेरि कस्तो छ भन्दा अहिले पनि चलिरहेको तपाईँको काम गरेको छैन तपाईँ अब अनुदान पाइरहेको हुन्छ अब यसको मतलब वास्तविक किसान चाहिँ मारमा छन् कति त मारमै छन् नि तपाईँको कसरी मारमा छन् भन्दा एउटा राज्यको राजनीतिक पावरको दुरुपयोग गरेर पनि मान्छेहरूले उपयोग गर्दछन् त्यो एउटा मारमा छन् सामान्य कृषक त अब पहुँचै पुग्दैन तपाईँको अब फेरि एउटा गाउँपालिकाको एउटा गाउँपालिका नगरपालिकाको मेयर उपमेयरहरू गएर एउटा कृषकलाई के छ अवस्था भनेर कहिले बुझ्ने चलन पनि छैन के बुझ्छ त अब आफ्नै पार्टीको आफ्नै नाताको त आफ्नै आफन्त पऱ्यो भने मात्र पहिलो कुरा त आफ्नै घरको पऱ्यो भने जान्छ पहिलो कुरा आफ्नै थरको पऱ्यो भने जान्छ त्यसपछि गयो भने आफ्नै पार्टीको पऱ्यो भने जान्छ नत्र भने मतलब अब यो स्थानीय सरकार सङ्घको प्रदेशको जुनसुकै मान्छे पनि गएर तँलाई के समस्या परेछ तपाईँलाई के समस्या परेछ भने बुझ्नेवाला छैन किनकि यहाँ नेपालको राजनीतिमा तपाईँको आफ्नो राजनीति बच्छ भने मात्र लगानी गर्ने कि नत्र नगर्ने त्यो एउटा प्रवृत्ति छ तपाईँको फेरि कृषि सेक्टरलाई चाहिँ स्थानीय सरकारलाई जुन विकास जुन अगाडि बढाउनु पर्छ जुन तौर तरिकाले त्यो भिजन बनाउने मतलब त्यहाँनिर नीतिगत भ्रष्टाचार गर्ने कि त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो नितान्त यो एउटा नगरपालिकाको मात्र समस्या मैले भनिराखेको नि समग्र देशको स्थानीय तहको राज्यको नै यो समस्या नै हो अब संस्थागत भ्रष्टाचार कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अहिले पनि कता हिजो अस्ति मात्र एउटा माछाको उसमा सुनिरहेको थिएँ 5 करोडको मलाई अनुदान पर्न लाग्यो एउटा साथीले मेरो भाइको 5 करोडको अनुदान पर्न लाग्यो 50 लाख चाहिँ त्यसलाई दिनुपर्ने के गर्नु भनेर भन्दै थियो अनि म हाँसेर हिँडेँ त्यस्तो अवस्थाहरू पनि छ तपाईँको जस्तै अब 50% तँलाई 50% मलाई भन्ने हुन्छ कि कुनै ठाउँमा कर्मचारीहरू अनि नेताहरू सबै मिलेर तपाईँको फेरि नेता एक्लैले पनि गर्दैन कर्मचारी एक्लैले पनि गर्दैन संयुक्तको अब यहाँनिर दलालहरूको एउटा समूह हुन्छ त्यो समूहले गर्ने हो कृषि सेक्टर क्षेत्र चाहिँ उकालो लाग्न नसक्नुको कारण चाहिँ यो नीतिगत र संस्थागत भ्रष्टाचार चाहिँ अत्याधिक भएको कारणले गर्दाखेरि हो यसको मतलब राजनीतिक चलखेलले गर्दाखेरि वास्तविक किसानले चाहिँ जुन आउनुपर्ने राहत वास्तविक किसान समक्ष चाहिँ प्रत्यक्ष पुगिरहेको छैन तपाईँ पहिलो कुरा राजनीतिक चलखेल भनेर हामीले भनिन्छ त्यो मात्र होइन तपाईँको अर्को नातावाद र कृपावाद पनि हो तपाईँको अब एउटा कुरा मुख्य कुरा त राजनीतिक चलखेल नै हो नेतालाई मात्र दोष दिएर पनि हुँदैन कसरी दोष दिएर हुँदैन भन्नुहुन्छ भने यहाँनिर कर्मचारीहरू चाहिँ चोखा छैनन् तपाईँको फेरि हजुर तपाईँको आफ्नो घरको छिमेकीको छ भने त्यो नगरे पनि चलिहाल्छ नि भनेर एउटा सिफारिस बनाए जसरी ऊ पार्छन् अनुदान पर्छ कि तपाईँको त्यो त मतलब म एउटा गाईको कर्मचारी भएँ मेरो छिमेकीले केही गर्न खोजिरहेछ यसो के नगरिकन पनि जीविका गर्दैछ यसो गर्ला जस्तो गर्दैछ तर त्यो के गर्दैछ भन्दा पैसा पचाउनको गर्दैछ भने मैले त्यो अनुदान त्यो मान्छेलाई आफ्नो मान्छेलाई अनुदान दिन सक्ने भएँ कि मतलब यो राजनीतिले मात्र चाहिँ कृषि सेक्टर उकालो नलागेको होइन तपाईँको कर्मचारीहरूले पनि राम्ररी काम गरिदिने हो भने उकालो लाग्न सक्छ यसमा नातावाद कृपावाद कर्मचारी तन्त्र सबै राजनीतिक कर्मीहरूको सबैको सामेल चाहिँ छ त्यो चाहिँ आफ्नै भविष्य बचाउनको जस्तै कर्मचारीले के गर्छ त आफ्नो नातागोतालाई खुसी पार्नको लागि गर्छ भने राजनीतिक कर्मीले एउटा आफ्नो राजनीति बचाउनको लागि गर्छ त्यही हो कहाँबाट ल्याउनुहुन्छ गोलबेडा आफै उत्पादन गर्नुहुन्छ आफै बेच्नुहुन्छ अनि कस्तो छ यसको बजार यहाँ त बजारको कुरा गर्नु छ भने मन परि भाउ हुन्छ हामीले चाहिँ अहिले चाहिँ खुद्रा चाहिँ 40 रुपियाँसम्म के गर्न आउनुभएको यहाँ तरकारी लिन यहाँ तरकारी छ भनेर कसरी थाहा पाउनुभयो हामी गाउँको मान्छे सधैँ थाहा छ सधैँ यहीँ आउनुहुन्छ तरकारी लिन के छ यहाँ तरकारीहरू सस्तो पाउँछ कि यहाँनिर राम्रो हुन्छ कि मिठो पाउँछौँ आलो पाउँछौँ ताजा तरकारीको लागि आउनुहुन्छ सधैँ यहाँबाट लानुहुन्छ यहीँबाट आउँछ तपाईँ पनि यहाँ तरकारी लिन आउनुभएको हजुर तरकारी नै लिन के लानुहुन्छ अहिले अहिले टमाटर खोर्सानी यस्तै त हो सबै पाउँछ यहाँ तरकारीहरू सागपातको सिजनमा सागपात पनि हुन्छ अहिले अलिक छैन नभए सबै लान्छौँ हामी
के छ पहिला र अहिलेमा फरक के छ यहाँनिर? पहिले त पुरै डुबेको थियो, अहिले चाहिँ हल्का फल्का भइरहेछ। होइन जस्तो तपाईँलाई सहज यो तरकारी भएर सहज भएको छ? जानुभन्दा अटो भाडा तिर्नुभन्दा हामीलाई यही ठिक छ। यही ठिक छ है? यही ठिक छ। म अब पछि त्यहाँ खानाहरूको के छ कि ईश्वरमणि राउत मामाको नम्बर कति हो भन्नु? हजुर राउत ईश्वर मामाको। यो कहाँको गोलबेडा हो? हामी भनेको यी शिवालय टोल लक्ष्मीको घरमा निवेदन हालेकोले त्रियुगा नगरपालिका स्थित जति पनि कृषि फर्महरू छन् उहाँहरूले उत्पादन गरेको तरकारीहरू यही बजार गाईघाट 13 को बजारबाट बिक्री वितरण हुन्छ। अहिले अब हजुरले भन्नुभएको क्वेसनमा चाहिँ होइन अब गत सालको हाम्रो 25वटासम्म फर्म दर्ता भएको थियो। अब अहिले हाम्रो यो आर्थिक वर्षमा जस्तै साउनभन्दा पछाडि चाहिँ हाम्रो 100 भन्दा चाहिँ बढी नै नागिसकेको छ होइन फर्म दर्ताको प्रक्रिया चाहिँ। किसानहरू चाहिँ के छ भने अब व्यक्तिगत फर्म दर्तामा चाहिँ एकदम आकर्षित चाहिँ भइरहेको छ। सामूहिक र सहकारी भन्दा चाहिँ व्यक्तिगतमा चाहिँ आफ्नो लगानी पनि हुने र लोनको र अनुदानको आफ्नै क्षेत्रमा आफ्नै लगानी गर्न पाएको हुनाले चाहिँ उहाँहरू चाहिँ कृषि व्यवसायमा चाहिँ फर्म दर्ता मार्फत चाहिँ एकदम आकर्षित हुनुभएको छ। के छ यो कृषि चाहिँ वास्तविक कृषकहरूले गरिराख्नु भएको छ कि अनुदानको लागि मात्रै गरेको छ? अनुगमन निकायले कस्तो खालको प्रतिवेदन पेश गरेको छ? अब यस्तो छ अब सर भन्नुपर्दाखेरि अब कार्यक्रम अनुसारको हाम्रो अनुगमन हुन्छ होइन। अब यसमा चाहिँ अब अनुदानको जस्तै हाम्रो अब अगाडि पहिलो चौमासिकमा चाहिँ हाम्रो के छ भने वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ हाम्रो चाहिँ बेमौसमी तरकारी खेती र त्यसै गरी च्याउ खेतीको चाहिँ हाम्रो कार्यक्रम थियो होइन। विशेष गरी चाहिँ विदेशबाट फर्केका युवाहरूको चाहिँ आवश्यक कागजातहरू डकुमेन्टहरू पेस गर्नु भएर चाहिँ उहाँहरू चाहिँ छनौटमा पर्नुभएको थियो। र यसमा चाहिँ हाम्रो चाहिँ 16 जना चाहिँ जुन बेमौसमी तरकारी खेतीको छनौट हुनुभएको थियो भने 25 जना चाहिँ च्याउ खेतीमा थियो। उहाँहरूले चाहिँ अहिले च्याउ खेती चाहिँ हामीले चाहिँ कम्तीमा पनि अब 200, 250, चाहिँ पोका चाहिँ 200 ग्रामको चाहिँ वितरण गरेका थियौँ। त्यो उहाँहरूले चाहिँ अहिले चाहिँ बिक्री गर्ने प्रक्रियामा चाहिँ छ होइन। दिनमा अहिले पनि यहाँ फर्म दर्ता गर्न आउँदा साथीहरूले विदेशबाट फर्केका युवाहरूले चाहिँ अहिले त्यहाँ के अरे च्याउ खेतीबाट चाहिँ दिनमा 15-20 केजी चाहिँ बिक्री गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले सुनाउनु भएको छ होइन। उहाँहरूले चाहिँ अहिले विदेशबाट फर्केका युवाहरू चाहिँ आकर्षित भएको छ धेरै मात्रामा। के छ यो कागजी प्रक्रिया मात्रै मिलाएर अनुदान लिनेहरूको भिड छ कि वास्तविक किसानले पाइरहेको छ? अब यस्तो छ अब ठ्याक्कै कुरा जोड्नु पर्दाखेरि होइन अनुदानको प्रक्रिया व्यक्तिगत हामीले दिन मिल्दैन होइन। कागजी प्रक्रिया नहुन्जेलसम्म अब यसमा चाहिँ के देखिरहेको छु मेरो अनुभवमा होइन। यो नेगेटिभ म्यासेज पनि नजाओस्, मैले अहिले बसेको अनुभवमा चाहिँ अब अनुदानको प्रक्रिया एकातिर कागजी प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने छ होइन। किसान चाहिँ ठ्याक्कै फिल्डमा गरिरहेको किसान चाहिँ के छ भने उहाँहरूले चाहिँ त्यो आवश्यक कागजात पुरा गर्न चाहिँ एकदम झन्झटिलो प्रक्रिया चाहिँ भइरहेको छ। किनकि उहाँहरूलाई एउटा फर्म दर्ता गर्नको लागि चाहिँ वडाबाट चाहिँ सरजमिन बुझ्दा वडाको सिफारिस, त्यस पछाडि आएर नगरपालिकामा व्यवसाय दर्ता अनि कृषि पशुको सिफारिस अनि घरेलुमा जाने हो होइन। त्यसमा कम्तीमा पनि अब उहाँहरूलाई चाहिँ 3-4 दिन त्यस पछाडि फर्म दर्ताकै प्रक्रियामा पनि 10,000 होइन 12-15 हजार त्यस्तो चाहिँ खर्च गर्ने प्रक्रिया पनि भइरहेछ नि। वास्तविक किसान चाहिँ फर्म दर्ता भन्दा पनि जो जग्गाहरू छन् होइन अनि उहाँहरूले फर्म दर्ता गर्नुभएको छ। अब कागजी प्रक्रिया अब प्रस्तावहरू पेश गर्दा आवश्यक कागजातै चाहिन्छ होइन। अब त्यसले गर्दाखेरि सूचना खोल्दाखेरि चाहिँ त्यो पहुँचवाला नै केही पर्सेन्ट चाहिँ बढ्दैन होइन। जुन पाउनुपर्ने किसानभन्दा पनि उहाँहरू चाहिँ कागजी प्रक्रियामा चाहिँ अगाडि हुनुहुन्छ होइन। अब प्रचार गर्ने कुरामा हरेक कुरामा सरकारी निकायमा अब कागजी प्रक्रिया हुन्छ। अनि अब जस्तै सिँचाइकै कुरा गर्दाखेरि पनि अहिले हाम्रो भर्खर सिँचाइको चाहिँ सूचना प्रकाशन भएर चाहिँ हाम्रो प्रस्तावहरू पेश भएको छ यो अनुगमनमा चाहिँ। त्यो अनुगमनको क्रममा अब हामीले पनि अब त्यही यहाँबाट पनि कि त समूह नै हुन्छ होइन, कृषक समूह कि सहकारी कि फर्मलाई नै दिने हो होइन। अब त्यसमा पनि अब अध्ययन प्रारम्भिक अध्ययन हुन्छ। त्यस पछाडि एउटा हाम्रो समिति छ नगरपालिकाको हाम्रो, त्यो समितिले चाहिँ निर्णय गरेर चाहिँ छनौट हुनुहुन्छ। छनौट भइसकेपछि
अब एकातिर अब किसानहरू जे होस् त्यो पाइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको छ भने व्यवसायलाई पनि अगाडि बढाउनु भएको छ। त्यो मोटर बोर्डिङहरू दिन्छ, जस्तै ठुलो सिँचाइहरू चाहिँ के भइरहेको छ भने लगानी धेरै लाग्छ। त्यो एउटा मोटर बोर्डिङले उहाँहरूको चाहिँ अब 30-40 हजारले मोटर बोर्डिङ बनेको छ भने उहाँहरूले 2-3 कट्ठा चाहिँ तरकारी खेती गर्नलाई चाहिँ एकदम भएको छ। त्यसले गर्दाखेरि मोटर बोर्डिङको चाहिँ धेरै माग आएर चाहिँ प्रस्तावहरू पनि चाहिँ भएको छ। वास्तवमा भन्ने हो भने अब कागजी प्रक्रियालाई हेर्ने हो भने अब जे होस् पाउनुपर्ने किसानभन्दा अरूले पनि पाइराखेको छ। नियमन गर्ने निकाय होला, हजुर तपाईँहरूको त हुनुपर्ने हो। वास्तविक किसानको फिल्डमा पुगेर यो कतिको तपाईँले पाउनुभएको छ? वास्तविक किसान हो कि होइन तपाईँले दिँदाखेरि अब कागजी प्रक्रिया एकातिर र वास्तविक किसान अर्कातिर, यो कुरालाई सुधारको लागि के गर्नुभएको छ? अब यस्तो छ, हामीले अब सुधार गर्न उहाँहरूलाई पनि प्रक्रियामा आउनुहोस् होइन, कि त समूह गठन गरेर आउनुहोस्, अब कि त फर्म दर्ता गरेर चाहिँ आउनुपर्ने हुन्छ होइन। अब जहाँ पनि आवश्यक कागजात डकुमेन्ट त चाहि नै हाल्छ, त्यही भएर डकुमेन्ट तपाईँहरू प्रक्रियामा उहाँहरूले पनि गुनासो राख्नुहुन्छ। हामीलाई पनि दुःख लाग्छ होइन, हामीले जुन हामी अब फिल्डमा हामी गरिराख्ने किसानले चाहिँ हामीले पाइराखेका छौँ त्यो छैन, त्यो वल्लो घर पल्लो घरकाले चाहिँ पहुँचवालाले चाहिँ पाइराखेको छ भनेर गुनासो त राख्नुहुन्छ। हामीलाई पनि अब हामी प्राविधिकहरूलाई पनि दुःख त लाग्छ, तर उहाँहरूलाई चाहिँ प्रक्रियामा आउनुहोस् होइन। अब कागजी प्रक्रियामा नआउन्जेलसम्म अनुदानको कुराहरू त्यतिकै दिन मिल्दैन। अब तपाईँहरू फर्म कि त समूह सहकारी भएर नै आउनुपर्ने हुन्छ भनेर सल्लाहहरू हामीले त्यही नै दिने गरेका छौँ। जस्तो किसान लक्षित अथवा युवाहरू अहिले कृषि पेसामा निकै आकर्षण भएको देखिन्छ। यसको लागि उहाँहरूलाई अझै पनि अधिक मात्रामा देशमै केही गर्नको लागि कृषि शाखा अन्तर्गत कस्तो खालको सुविधाहरू उहाँलाई प्राप्त भइरहेको छ? यस्तो छ, अब अहिले फर्महरू होइन व्यवसायमै जाने हो होइन। अब उहाँहरूको माग भनेको विशेष गरेर अब व्यवसायमा जाँदाखेरि चाहिँ च्याउमा होइन, त्यसरी अब मुर्गी पालन र तरकारीमै बढी मात्रामा चाहिँ अब जस गरिरहनु भएको छ र के सुरुवात गर्नुभएको छ र त्यसलाई नै अझै हामीले प्राथमिकता दिएर होइन अगाडि गऱ्यो भने चाहिँ अलिकति व्यवसायलाई अगाडि बढाउन सक्छौँ। र जो विदेश जानुभएको छ उहाँहरू धेरै जसो हामीले पनि उहाँहरूलाई हुन्छ जति पनि हामी विदेशबाट आएको युवाहरूले चाहिँ फर्म दर्ता गर्नुभएको छ कि केही पैसा उहाँहरूको पनि आफ्नो छ र लगानी गर्छौँ र कुनै अनुदान पाउनको लागिलाई चाहिँ के छ भने फर्म दर्ता प्रक्रिया त चाहिने रहेछ। समूह झन्झट छ, 12-25 जनाको समूह हुन्छ। जस्तै 1 लाख कार्यक्रम आयो भने समूहलाई त पुर्याउन सकिँदैन, त्यही भएर फर्म दर्ता मार्फत गयो भने चाहिँ आफूलाई नै हुन्छ भन्ने तरिकाले चाहिँ फर्म दर्तामा गएको छ। जस्तै हामीले पनि अबका दिनमा कार्यक्रमहरू लाँदाखेरि चाहिँ अब सामूहिक गर्दा कति कार्यक्रमहरू सफल भएको छैन, जुन फर्म दर्ता प्रक्रियामा गएको छ। फर्म दर्ता प्रक्रियामा एउटा व्यवसाय रूपमा उहाँहरूले लिजमा भाडामा होइन लिएर जग्गाहरू लिएको लाई चाहिँ अझै हामीले त्यसमा चाहिँ अब तरकारी खेती होइन व्यवसायहरूलाई चाहिँ अलिकति सपोर्ट गऱ्यो भने चाहिँ उहाँहरूको व्यवसायलाई चाहिँ अझै सफल चाहिँ हुन्छ होइन। यसको लागि चाहिँ जस्तै हाम्रो अब कृषि औजार भनेर छ, यन्त्रीकरण भनेर होइन, यसमा चाहिँ हाम्रो 50% अनुदानमा चाहिँ हात्ती ट्र्याक्टरहरू अनि थ्रेसरहरू चाहिँ वितरण हुन्छ। उहाँहरूको 50% लगानी हुन्छ, हाम्रो 50% लगानीमा चाहिँ हुन्छ। अनि त्यसै गरी अब मजौला तथा साना किसानहरूलाई चाहिँ हामीले चाहिँ के गरेको छ भने बेमौसमी तरकारी खेतीको लागि चाहिँ प्लास्टिक टनलहरू वितरण गरेको थियो। गत साल पनि हाम्रो 64वटा वितरण भएको थियो, यो चाहिँ वडा मार्फत जान्छ। त्यस पछाडि अब यो सालको पनि कार्यक्रम छ, हाम्रो सामानहरू आइसकेको छ, तपाईँ पनि देख्नुभयो होला, सामान आएको छ। यो चाहिँ हाम्रो केही दिनमा अब समिति छ होइन, त्यो समितिले पनि निर्णय गर्छ, त्यस पछाडि वितरण हुन्छ। त्यसपछि व्यवसाय किसानहरूलाई के छ, कृषि औजार उहाँलाई उपलब्ध हुन्छ कि नगद उपलब्ध हुन्छ अनुदान स्वरूप? 50 उहाँहरूले यस्तो हुन्छ, उहाँहरूको 50% हो। यो चाहिँ 50% कृषि औजारमा 50% हो। उहाँहरूले के हुन्छ जस्तै 1 लाख पर्यो भने उहाँहरूको 50,000 र हाम्रो 50,000 चाहिँ जुन सप्लायर्सलाई पेमेन्ट हुन्छ सप्लायर्सले नै जान्छ, उहाँहरूलाई क्यास जाँदैन होइन। अनि त्यसपछि उहाँहरूले सामान पाउनुहुन्छ, आफ्नो पनि डिपोजिट गर्नुहुन्छ, यहाँको पनि जान्छ, सामान पाउनुहुन्छ। कति समय लाग्छ भनिन्छ? वास्तविक किसानहरूले एकदम झन्झटिलो छ, अनुदान लिनको लागि निकै मेहनत गर्नुपर्छ, बरु त्यत्रो टाइम त हामीलाई चाहिएन जस्तो पनि गर्नुहुन्छ कतिले चाहिँ हामीलाई भयो भनेदेखि अझै हामी केही गर्न सक्छौँ भन्ने जस्तो युवाहरूले जोस जाँगर देखाइराख्नु भएको छ। अब यहाँबाट चाहिँ कस्तो खालको सुविधाहरू उहाँहरूले पाइराख्नु भएको छ अथवा पाउन सक्नुहुन्छ?
अब यस्तो छ हाम्रो अब प्लानिङ अनुसारकै कार्यक्रम अनुसारकै जाने हो होइन उहाँहरूको माग त अब धेरै नै छ उहाँहरूको माग अनुसार त हामीले पनि गर्न त सक्दैनौँ यहाँ आफ्नो वार्षिक प्लानिङ छुट्टै नै छ यसले गर्दाखेरि अब अहिलेकोमा हाम्रो यही छ अब त्यो सिँचाइको कार्यक्रम हो होइन त्यस पछाडि भनेको प्लास्टिक टनेल वितरण अनि यन्त्रीकरणको छ विशेष गरेर यन्त्रीकरण जो पाइरहनु भएको किसानहरू छ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ होइन अब 50%मा पाउनु भनेको पनि हामीलाई सहजै हो होइन त्यसले गर्दाखेरि जुन पहिला परम्परागत रूपमा भन्दा पनि अब यन्त्रीकरणको विधि आएको छ त्यो मार्फत गर्दा चाहिँ उहाँहरूलाई छिटो सजिलो भएको चाहिँ उहाँहरूले पनि अनुभव चाहिँ गर्नु चाहिँ भएको छ होइन यस्तो चाहिँ भइरहेको छ अब हजुरले कति गर्दा के छ यहाँनिर तपाईँ यो कृषि शाखा अन्तर्गत कतिसम्म एउटा कृषकले बढी मात्रामा पाउनुभएको छ अनुदान पुरानामा यस्तो छ गत साल हाम्रो सिँचाइको थियो होइन अब सिँचाइमा जाँदाखेरि चाहिँ अब 60,000देखिको अनि पुलो निर्माणकोमा 1,40,000सम्मको गएको छ अनि अब प्लास्टिक टनेलहरू त्यो जाँदा 30,000सम्मको होइन बेहुली वैदेशिक रोजगारबाट फर्केर आएको युवाहरूलाई अहिलेको गएको पनि हाम्रो 30,000 त्यस्तैसम्म गएको छ अनि त्यसपछि तरकारी खेती भनेर प्याकेज थियो त्यो चाहिँ 50,000सम्मको चाहिँ गएको छ युवाहरूले सामान्य र बिउबिजनहरू सिटै गएको छ यो आर्थिक वर्षमा कति बजेट छुटिएको छ कृषकको लागि अब कृषकको लागि त हुन त अब हामीले आन्तरिक कुराहरू होइन यहाँको अब छुट्टिन त हाम्रोबाट चाहिँ 140 हो होइन 1,40 लाख हो त्यसमा हाम्रो प्राविधिकहरू पनि छ होइन यसमा 3 जना प्राविधिक त्यो पनि तलबी चाहिँ त्यहीँबाट नै हो हाम्रो नगरपालिकाकै अब यसमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा त हामीले भित्री कुरा त किनभने हाम्रो चाहिँ आन्तरिक स्रोतमा छ त्यही भएर अगाडिको कार्यक्रमहरू चाहिँ गर्दैछौँ त्यो कार्यक्रमहरू चाहिँ अगाडि हुँदैछ जस्तो विदेशबाट नफर्किनु भएको यहीँको स्थानीय युवाहरू ले गर्नको लागि उहाँहरूलाई राहत अनुदानको लागि के छ कस्तो प्रक्रियामा आउनुपर्छ उहाँहरूको पनि त्यही हो अब हामीले ठ्याक्कै अब विषय नै गरेर राख्दाखेरि चाहिँ एउटा चाहिँ हामीले विदेशबाट फर्केर आएको युवाहरूलाई भनेको छ होइन अब अर्को चाहिँ भन्दाखेरि अब विदेशबाट फर्केर आएको नआएको सबैले भर्न पाउँछन् होइन उहाँहरू पनि प्रक्रियामा चाहिँ आउनै पर्छ अब उहाँहरूको फर्ममा कि त समूहमा कि सहकारीमा होइन त्यो मार्फतै हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ अहिलेसम्मको 74 देखि हालसम्मको 10वटा कृषि फर्महरू लगभग दर्ता भइसकेको अवस्था छ हजुर त्यसमा 3टा चाहिँ सहकारी त्यसमा 20 थान जति लगभग कृषि समूहबाट चाहिँ पारित भइसकेको अवस्था छ दर्तामा के छन् सर राज्यले कृषि क्षेत्रको लागि थुप्रै बजेटहरू छुट्याएको छ जस अन्तर्गत तपाईँको वडामा चाहिँ के कस्तो उहाँहरूले अनुदान अथवा तपाईँहरूबाट स्थानीय सरकारबाट सहयोग कस्तो पाउनु भएको छ हामीले यहाँको कृषक समूहहरूलाई राज्यको तर्फबाट सङ्घ प्रदेश र स्थानीय तहबाट चाहिँ हामीले त्रिवेणी नगरपालिकाबाट लगभग राम्रै खालको सहयोग चाहिँ कृषकहरूलाई हामीले बजेट दिएका छौँ जस्तै डिप बोरिङहरूको हकमा चाहिँ पानीको मात्रा या सानो सिँचाइ विशेष कार्यक्रमहरू दिएको छ र उहाँहरूलाई चाहिँ त्रिवेणी नगरपालिकाको कृषि शाखाबाट चाहिँ प्रत्येक वर्षको कार्यक्रममा चाहिँ 2टा बोरिङ डिप बोरिङ चाहिँ ठुलो खालको डिप बोरिङ 80,000 बराबरको एउटा समूहलाई दिने गरेको छ र अहिले पनि 13वटा समूह चाहिँ परिसकेको अवस्था छ यसमा फर्मको हकमा हामीले भन्नुपर्दाखेरि यहाँ त्रिवेणी नगरपालिकामा हामीले माछाको पकेट क्षेत्र र पर्सनल पोखरी हामीले त्रिवेणी नगरपालिकाकै शाखा पशु र कृषि शाखाबाट हामीले दिएका छौँ जहाँ कि यो कृषिको एउटा नमुनाक्रममा चाहिँ पकेट क्षेत्र माछा पोखरी त्यसमा चाहिँ 9,000 हेक्टर लगभग हामीले त्यो गरेका छौँ अब 9,000मा हामीले लगभग अहिलेसम्म हामीले कृषकबाट छनौट गर्दाखेरिको अवस्थामा 900 बिघा भने 9 बिघा चाहिँ जमिन चाहिँ हामीले लगभग यहाँ व्यवस्थापन भएको छ त्यसमा चाहिँ पर्सनल पोखरी हामीले दिएका छौँ अनुदानमा त्यो कट्ठाको चाहिँ 10,000 को दरले हामीले दिएका छौँ र उहाँहरूले खन्ने तर्फमा चाहिँ माछा पोखरीको पकेट क्षेत्र बनाउनको लागि उहाँहरूले एकदम तत्पर हुनुहुन्छ कृषकहरू र त्यसपछि वडाको तर्फबाट चाहिँ हामीले निःशुल्कमा चाहिँ कृषिको पकेट क्षेत्रको लागि चाहिँ हामीले माछाको भुरा उत्पादन चाहिँ हामीले वितरण गर्न बाँकी रहेको छ जस्तै कृषिमा जोखिम छ र अहिलेको अवस्था हेर्ने भने युवाहरू एकदमै आकर्षित देखिन्छन् युवाहरूलाई लक्षित गरेर कृषि अन्तर्गत
तपाईँको ओडाले चाहिँ के कस्तो कार्यक्रम निकालेको छ? युवाहरूको लक्षित विशेष कार्यक्रमबाट जो वैदेशिक रोजगार फर्किएर आएको छ उहाँहरूको विशेष कार्यक्रमको लागि चाहिँ उहाँ जसले गर्न चाहन्छ, जसले कृषक भएर खेती गर्न चाहन्छ, साग तरकारी उब्जाएर म 2 पैसा कमाउन आय आर्जन गर्न सक्छु भनेर जसले अगाडि बढेर गरेको छ भने उहाँको लागि चाहिँ त्रिपुरा नगरपालिकाले भ्याकेन्सी ओपनिङ गरेको छ, जसले टनेल खेतीहरू प्रशस्त रूपमा चाहिँ उहाँले राख्न पाउने अधिकार पाइ पनि सकेको छ। र हामीले वडाको तर्फबाट पनि कृषिको हकमा टनेल खेतीहरू निकै नै हामीले उत्पादन दिएका छौँ, वितरण पनि गरेका छौँ, तहाँबाट चाहिँ उहाँहरूले विभिन्न खालको सब्जीहरू अहिले कृषि बजार हाम्रै त्रिपुरा नगरपालिका वडा नम्बर 1 मै भएकोले उहाँहरूलाई सहज भएको छ। उहाँहरूले आफ्नो उत्पादन भएको चिजहरू प्रत्येक शुक्रबार चाहिँ गएर कृषि बजारमा चाहिँ बेचबिखन गर्ने र 2 पैसा आम्दानी गर्ने गरेको पाइएको छ। जस्तो कृषि अनुदान अथवा कृषि सहयोग लिनको लागि एकदमै झन्झटिलो छ भन्ने आरोप आएको छ, यो कतिको सत्य हो? यो अहिले चाहिँ हो, किन भन्दा यो कोभिड-19 महामारीले गर्दाखेरि हाम्रा बजेटहरू सङ्घ प्रदेश र स्थानीय तहको बजेटहरू धेरै नै कटअप भयो। तर फेरि पनि त्रिपुरा नगरपालिकाले यो वर्ष आर्थिक वर्ष 2077-78 मा चाहिँ उहाँले विनियोजन गरेको बजेट छ, त्यो चाहिँ अहिले के भइदियो भने यो महामारीको कारणले गर्दाखेरि उहाँहरूले राजस्व बाँडफाँड र आन्तरिक स्रोतमा त्यो बजेट राखेको हुनाले यसपालि हाम्रो वार्डमा या 1 नम्बरदेखि 16 नम्बर वार्डसम्ममा त्रिपुरा नगरपालिकाको शाखाले चाहिँ कृषि शाखाले त्यसमा आलुको बिउ, गहुँको बिउ, मकैको बिउ इत्यादि बिउ बिजनहरू चाहिँ वितरण गर्न सक्ने अवस्था भएको छैन। र यो वर्ष चाहिँ र गत वर्षमा चाहिँ उहाँहरूले पनि यो निःशुल्क रूपमा चाहिँ दिने गर्नुभएको थियो। त्यसमा पनि 50% चाहिँ कृषकको अनुदान र 50% चाहिँ त्रिपुरा नगरपालिकाले दिएको अनुदानबाट कृषकहरूले त्यो बिउ बिजनहरू पाइरहनु भएको थियो। यसपालि चाहिँ पाएको अवस्था चाहिँ छैन। जस्तो अनुदान लिनको लागि पहुँचवालाले मात्रै अनुदान पाएको भन्ने एउटा आरोप छ। यसमा चाहिँ के छ भने पहुँचवालाको कुरा भएन, हामीले प्रत्येक अहिले टोल विकास मात्रबाट र जो कृषक अहिले तपाईँको कृषिको क्षेत्रमा चाहिँ जसले लगानी गर्न चाहन्छ, जसले चाहिँ बिउ बिजन लिन चाहन्छ भने अहिले हामीले सहकारी मार्फत र कृषि सहकारीबाट चाहिँ दुईटै समूहबाट चाहिँ हामीले दिएका छौँ अहिले। र यसमा चाहिँ यो वर्षमा चाहिँ अलिकति कमजोरी त्रिपुरा नगरपालिका शाखाबाट पनि र वार्डबाट पनि भएकै छ। किन भन्दा यो त पैसा भनेको आर्थिक भनेको के भने अब त्रिपुरा नगरपालिकाको स्थानीय तहमा चाहिँ जुन पैसा बजेट विनियोजन भयो त्यो बजेट चाहिँ निकासी भएन। त्यो कारणले गर्दाखेरि किसानहरू अहिले यो वर्षमा चाहिँ पछि परेको छ। आफ्नै साधन स्रोत, आफ्नै आर्थिक बजेटले चाहिँ उहाँहरूले कृषिको क्षेत्रमा चाहिँ लगानी गर्नुभएको छ। के छ अहिले कृषिको भावी योजना के छ अहिले आगामी वर्षको? अब आगामी वर्षमा चाहिँ कृषकको हकमा चाहिँ कृषि क्षेत्रलाई हामीले नेपाल चाहिँ कृषि प्रधान देश भएकोले प्रत्येक हामी यहाँ कृषकै बच्चा र कृषकै व्यक्ति भएकोले हुनाले हामीले चाहिँ त्रिपुरा नगरपालिकालाई आह्वान गर्छौँ प्रत्येक वार्डबाट कि हाम्रो ठाउँमा चाहिँ कृषकहरूले दुःख नपाओस्। उहाँहरूको बिउ बिजनदेखि लिएर हरेक कुरा सेवा सुविधाहरू, सिँचाइको साना सिँचाइको व्यवस्थाहरू, डिप बोरिङका व्यवस्थाहरू, त्यसपछि कुलोको व्यवस्थाहरू हामीले गरिदिनुपर्छ। उहाँहरूको जुन अहिले हाम्रो बाँच्ने आधार नै कृषि हो, त्यसले कृषिको क्षेत्रमा चाहिँ त्रिपुरा नगरपालिकाले बजेट विनियोजन गरेको छ र आगामी वर्षमा यसलाई कृषिको पकेट क्षेत्र राम्रो तरिकाले गर्ने, तपाईँको दिगो रूपमा चाहिँ गर्ने भनेर उहाँहरूले आह्वान गरिसकेको छ। र हामी पनि कृषकहरूलाई के भन्छौँ भने यहाँहरूले गरेको चाहेको कुरा चाहिँ हामी पक्कै पनि त्रिपुरा नगरपालिका शाखाबाट र हामी वडाबाट चाहिँ प्रत्येक गर्छौँ भन्ने कुरा उहाँहरूलाई हामी प्रतिबद्धता गरेका छौँ र दिगो रूपमा चाहिँ यसलाई चाहिँ लानुपर्छ भन्ने हाम्रो प्लान चाहिँ छ। पछिल्लो समय युवाहरू कृषि पेसामा आकर्षित हुन थालेका छन्। यस्तो अवस्थामा तिनै तहका सरकारहरू मिलेर थप प्रभावकारी कार्यक्रमहरू ल्याई कार्यान्वयन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलेन्द्र बस्नेतका साथमा सुमन रायमाझी, उदयपुर।